साथीहरु यो गाडी चाहिँ पुरै एकदम ब्याक भइसकेको छ हैन एकदम मोबिल पुरै छाड्दिनुस् बहुत जना छ हैन अनि यो यताबाट पनि धेरै ब्याक भछ यसबाट धेरै ब्याक भन्छ अब यसको चाहिँ हामी इन्जिन खोल्छौँ अनि के भएको छ म देखाउँछु गिटार रोक्नु भिडियो ल गाइस फाइनल्ली हेड निस्किसक्यो हैन अब यसको के प्रब्लम छ भन्ने कुरा अहिले थाहा हुन्छ हेड निस्किसकेको छ गाइस फाइनल्ली हाम्रो रिङ चेक हुँदैछ हैन आइलिङ के छ समस्या छ कि छैन भनेर के छ त मिस्त्री कुरामा यो चाहिँ कम्प्रेसर रिङ चेक भइसक्यो अब टप रिङ चेक गर्नु बाँकी छ गाइस अब चाहिँ एकदम मोबिल लाइनरमा हाल्ने काम भइराखेको छ पिस्टन छिराउनलाई रेडी पोजिसनमा त्यो पछि गर्ला यो दा अहिलेको यहाँको काम फुलिन्छ कान्छोलाई बहुत विडम्बना छ हैन आज शनिबारमा काममा लाद्या छ छम्मा भेट्न जाने हम दाइ छिटो आउनुस् भन्थ्यो मलाई पसल खोल्नलाई अनि यता पुरा रुन लाग्छ पुरा आँखाबाट आँसु झन्नै झारिसक्ला छु बर्बाद गर्नुहुन्छ दाइ जहिले पनि शनिबार लदाउनुहुन्छ भन्छ शनिबार तपाईले त बर्बाद गराउनुहुन्छ अब साँझ टेन्सन नगर साँझ जालास डेटिङ हाम्रो यति अटो भिलेजदेखि माथि त्यहाँ के भन्छ पार्क छ त्यही पार्कमा गएर डेटिङ बस्लास भनेको छु अलिकति खुसी भएको छ हेर किच्च गर्छ पिस्टन ल छिरिसकेको छ गाइस 1 नम्बर पिस्टन प्रस्थान भइसकेको छ ल्यान्डिङ गियर लागेर ल गाइस फाइनल्ली रिङ क्लिप टाइट भएर अब 4 नम्बर पिस्टन छिर्दैछ स्वाट छिर्यो ल अर्को पनि ल्यान्डिङ भयो ल गाइस 3 नम्बर पिस्टन पनि ल्यान्डिङ भइसकेको छ अब लास्ट फाइनल 2 नम्बर ल लास्ट पिस्टन छिरिसक्यो ल गाइस फाइनल्ली पिस्टन पुरै छिरिसकेको छ अब के हुन्छ अब काम अन्त्य भयो अब छुट्टी लिने आजको लागि अब स्थगित शनिबारको दिन पनि अब च्याम्बर छिराएर अनि आइलपम कहाँ छ ल यता पनि ल फाइनल्ली एकदम पुरै आइलपम सफा गरे खोइ निकाल आइलपम छिरिसकेको छ 4वटा पिस्टन छिरिसक्यो गाइस अब त टक्रिन हान्ने पिक्चर घुमाउने हुन्छ नि ल गाइस फाइनली टक्रिन हान्ने काम भइराखेको छ कनेक्टिङको पोलमा गाइस फाइनली आइल पम्पको धुलाइ काम कार्यक्रम भइरहेछ अब यसरी नै हो पुरा यो स्पिडमा चल्छ अनि पछि माथि हेडसम्म मोबिल पुर्याउँछ यसले बुझिस् कान्छो ल गाइस केम छिरिसकेको अवस्था अब चाहिँ आइल पम्प फिट गरेर अनि च्याम्बर टक्क लगाइदिने ल आइल पम्प पनि छिरिसकेको छ फाइनली गाइस अब चाहिँ पम्पको टाइमिङ कभर गर्दैछु ल गाइस यसमा चाहिँ अब मोबिल आउँदैन त्यही भएर रिसिभ गर्नु पर्दैन टाइपिट कभरको पम्पको टाइमिङको कभर हो ल पम्पको टाइमिङ कभर बसेको छ गाइस फाइनल्ली
फाइनल्ली च्याम्बर टाइट गर्ने काम भइराखेको छ गाइज। च्याम्बर बसेको छ। अब अरू काम चाहिँ भोलि गर्ने हो। अब चाहिँ कलार काम छ घुम्न जाने रे। छिटो होला यता त्यो गाइज इन्जिन सब चढाएर रेडी भएर होइन मोबिल हालेर स्टार्ट गर्दैछौँ। ल है हामीले चाहिँ यता अब इन्जिन पुरा रेडी भइसकेर होइन अब स्टार्ट गर्ने बेला अनि त्यसपछि गाडी मालिकले पूजा गर्दै हुनुहुन्छ। गाडीलाई होइन बाबाले रक्षा गरून्, नोक्सानबाट बचाएर राखुन् है विश्वकर्मा बाबा। ल लड्डु पनि राखिदिइसक्नु भएको छ। अब यता चाहिँ अगरबत्ती बाल्दै हुनुहुन्छ हाम्रो मालिक साहबले। हामी चाहिँ फाइनली अब यो गाडी बनाएर होइन गाडी चेक गर्न जाँदैछौँ। यता सबै टोली बसेको छ। यता अनुप दाई, यता हाम्रो गाडी मालिक, ओ हाम्रो अर्को हेड मिस्त्री। गाडी बनिसक्यो, चेकिङको लागि निस्किसकेका छौँ। गाडी मस्त ताने छ। सनाइ ठिक छ। ल अब चाहिँ गाइज हामी चाहिँ गाडी चेक गरेर भाइले रोडमा गुडुङ डुङ दौडाएर अब चाहिँ हामी ग्यारेजतिर फर्किँदैछौँ। अब गाडी ओके भइसकेको छ होइन मालिक? गाडी ओके भइसकेको छ होइन? अनि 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 हाम्रो काम कस्तो लाग्यो तपाईँलाई? एकदम ठिक लागेको छ होइन। सर्भिस राम्रो दिइरहनु छ, गाडीले त्यही हिसाबले राम्रो दियोस्, आम्दानी दियोस् होइन। आम्दानी भ्याट कमाउनु पऱ्यो रे गाइज। तर पिटो सकिया छ, 2टा पिटो जति गाडी बनाउँदा। ल गाइज फाइनल्ली हामी चाहिँ गाडी चेक गरेर गाडी ओके भएर हामी चाहिँ अब आफ्नो ग्यारेजमा आइसकेका छौँ। त्यससित गाडी चाहिँ ओके भइसकेको छ। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।